आजको यो कार्यक्रमको सम्पूर्ण उपस्थित तथा अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाकोबाट म धेरै गएन, हुन त अब धेरै अध्यक्षज्यूहरू हुनुहुन्छ विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ। त्यस्तै गरेर हाम्रो आजको अतिथिज्यूहरू हुनुहुन्छ र म यो आजको जुन कार्यक्रममा यो आयोजना गर्नुभयो यसको लागि म भित्री आत्मादेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा महिलाहरूलाई मात्रै नभएर सबैजनालाई एउटा फोरममा लिएर आएर डिस्कसन, एउटा मन्थनको रूपमा, एउटा मानसिक विकासको रूपमा एकले अर्कालाई कसरी सपोर्ट गर्ने, फेरि पनि हामी टाढा टाढा विभिन्न ठाउँमा विभिन्न देशमा भए पनि फेरि हाम्रो सम्पूर्ण मन मस्तिष्कले चाहिँ हामी एकै ठाउँ छौँ है, हामी मगरहरू एउटै हौ भन्ने जुन यो किसिमको भर्चुअल मार्फत एउटा सबैलाई एक ठाउँमा राख्ने जमर्को गर्नुभयो, त्यसको लागि म इजरायल मगर सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ तपाईहरुले भने जस्तै ठ्याक्कै चाहिँ नहोला, तर मैले आफूले बुझेर जाने सम्मको चाहिँ जमर्को गर्ने कोसिस गरेको छु, म सेयर गर्छु। मैले किन यो गरिरहेको छु भनेर अलिकति म जान्छु। ल यो सेयरमा त आएन त। सेयरिङ त कसरी पो आएन या भाइ? सेयर त दिनु भएको छ है? कोस्ट बनाइदिनु भएको छ हाम्रो महासचिवज्यूले। अब त्यो बारेमा महासचिवज्यू यसो भन्नु त। सेयर गर्नै सकिनँ नि मैले। ए पक्नै छ। अब कस्तो उसमा आयो भने पक्नै हस् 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 सेयर गर्न सकिन्छ होला। एकछिन चेक। ओके, देख्नुभएको छ भाइ मेरो स्क्रिन? आउँदैछ, आयो आयो आयो। ओके। मैले यसमा चाहिँ अलिकति हाम्रो अहिले मेरो आफ्नो अनुभवमा हुन अघि जुन हाम्रो जस्तो आर्थिक राजनीतिक पक्षमा अनि त्यसपछि कानुनी व्यवसायको पक्षमा हैन, जुन कुरा हाम्रो कमलाजीले आफ्नो यो चाहिँ रियल आफ्नो अनुभव हो उहाँले भन्नुभयो, त्यस्तै गरेर हाम्रो इन्दिरा बहिनीको आफ्नो अनुभव हैन, सँगसँगै उहाँहरूको एउटा यो प्र्याक्टिकल अनुभव भएको हुनाले त्यो किसिमले आफूले सेयर गर्नुभयो, त्यसको लागि म एकदमै भित्री आत्मादेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा त्यही कुराहरू नै जुन उहाँहरूले पोख्नु भएको छ नि, हामी मगर र मगर महिलाहरू आर्थिक रूपले अथवा हाम्रो राजनैतिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले हामी अगाडि बढ्नु पर्ने हो, तर हामी बढ्न सकेनौं, आउन सकेनौं। कारणहरू के हुन् भन्ने कुराहरू, त्यो मध्ये एउटा यो आर्थिक पक्ष पनि मैले त्यो चाहिँ इम्पोर्टेन्ट हो है भनेर मैले अहिले विशेष गरेर अघि कमलाजीले पनि भन्दै हुनुहुन्थ्यो सङ्गीनजी तपाईँ अमेरिका बसेर भन्दै हुनुहुन्थ्यो, तर मैले यहाँ अमेरिका नआएको भए यो कुराहरू सिक्न चाहिँ सक्थेन होला। नेपालमा मैले आदिवासी जनजाति महिला सहकारी संस्था एक मात्र जनजाति महिला सहकारी खोल्यौं, तर जबरजस्ती एउटा नलेजै नभए पनि यो चाहिँ एकदमै आवश्यक छ है मगर जनजाति महिलाहरूको लागि भनेर एउटा जबरजस्ती बिना नलेज गरेको थियौं। हरेक कुरामा हरेक क्षेत्रमा ज्ञानको एकदमै आवश्यक हुने रहेछ, शिक्षा र ज्ञानको। र मैले यहाँ आइसकेपछि आज मलाई चाहिँ के रियलाइज हुन्छ भनेदेखि मैले एजै तपाईको 20-30 वर्ष एउटा उसमा बसेर काम गरेँ, सङ्घ संस्थामा बसेर काम गरेँ, त्यस्तै गरेर आफ्नो जातीय संस्थामा बसेर काम गरेँ, मगर महिला सङ्घमा बसेर काम गरेँ। मेचीदेखि महाकालीको विभिन्न जाति आदिवासी जनजातिहरूको अवस्थाबारे, शिक्षाबारे, उनीहरूको स्थितिबारे मैले धेरै ठाउँमा चाहिँ मैले आफैले प्रत्यक्ष रूपमा अध्ययन गर्न पाएँ। नेपालको अलमोस्ट 60 जिल्लामा मैले आफै गएर कार्यक्रमहरू गरेको छु। कति ठाउँमा चाहिँ अनुसन्धान कार्यक्रमहरू गरेको छु, कति ठाउँमा चाहिँ तपाईको जनजाति महिला महासङ्घबाट कार्यक्रमहरू लिएर गएको छु। त्यसले गर्दा मेरो अनुभवमा चाहिँ अहिले मलाई के लाग्छ भनेदेखि जुन कुरा हामी बोलिरहेछौँ गरिरहेछौँ, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्दाखेरि फेरि पनि आर्थिककै कारणहरू आउँछ। तर आर्थिकमा पनि अहिले हाम्रो सिचुएसन, हाम्रो अवस्था कस्तो छ त हैन, अब त्यसको बारेमा म अलिकति जान्छु। त्यसपछि हाम्रो आउने के रहेछ त म यसमा जान्छु। अब पछि अब अरू पनि छलफल गर्नुपर्ने भयो, म अरू त्यही अनुसार जाउँला। आज म यो
प्रेजेन्टेसन मैले चाहिँ यसलाई चाहिँ मगर महिलाको आर्थिक स्वतन्त्रताको लागि आर्थिक शिक्षा र व्यवसायमा सचेतना भनेर राखेको छु। मैले यसमा एउटा किन राखेको भनेर यो सँगसँगै पछि अब कति बुझ्नुहुन्छ यो प्रेजेन्टेसनबाट, कति चाहिँ मैले यहाँ कति अनलाइनहरुमा खोजेँ, यताउति मसँग भएको पिक्चरहरु खोजेँ, तर मैले यहाँ सबैलाई एउटा कसरी मैले बुझाउन सक्छु भनेर चाहिँ मैले एउटा प्रस्तुत गर्न लागिरहेको छु। बुझ्नु भएन भने फेरि हामी अन्तिममा छलफल गरौँला अथवा प्रश्नहरु सोध्नु होला। यसमा चाहिँ अब यसको शीर्षक रहेको छ। अर्को चाहिँ भविष्यका अनिश्चितताहरू। अहिले वास्तवमा भन्यो भने हामी मगरहरू मात्रै नभएर होल नेपालकै सबै मान्छेहरू चाहिँ विश्वको सबै ठाउँमा जाँदैछौँ हैन। त्यो चाहिँ के हो भनेदेखि एउटा अघि हाम्रो कमलाजीले कुराहरू लिएर आउनु भएको थियो, जुन राजनीतिको कुराहरू लिएर आउँदाखेरि त्यसै गरेर मैले यहाँ चाहिँ राखेको छैन, किनभने हामी प्रवासमा बाहिर चाहिँ कहिलेदेखि सुरु गर्यौं त भन्ने कुराहरू आउँछ। जस्तो हाम्रो बाबुबाजेको पाला हेर्ने हो भने उहाँहरूको लाउरेको अवस्थादेखि, लाउरे हुने अवस्थादेखि इन्डिया र भारतको जुन सुगौली सन्धिको कुराहरू आउँछ हैन। त्यो बारेमा हामी पछि विस्तृत अध्ययन गरेर गरौँला। र अब यो चाहिँ के भने संसार एउटा जुन हामी अकल्पनीय तरिकाले चाहिँ परिवर्तन हुँदैछ के, त्यसरी एउटा कल्पना गर्न नसकिने तरिकाले परिवर्तन हुँदैछ भने त्यो सँगसँगै हाम्रो भविष्य पनि, हाम्रो आर्थिक भविष्य पनि त्यो सँगसँगै दौडिरहेको छौँ हामी। किनभने संसार परिवर्तन भएको छ। अघि इन्दिरा बहिनीले लास्टमा चाहिँ जस्तो जेसुकै भए पनि हामीले चाहिँ केमा सोचमा बदल्नु पर्छ, सोचमा बदल्ने कुरा आउनुभयो। लैङ्गिक हिंसाको जुन कुरा, समानताको कुराहरू, सोचमा परिवर्तनको कुराहरू आयो नि हैन। त्यो अब परिवर्तनमा तपाईँ हाम्रो आर्थिक परिवर्तन चाहिँ यसरी आयो। त्यही भएर एकैछिन है, यहाँ यसको चाहिँ मैले खोजेको यो थियो। अनि अर्को चाहिँ यो समयको परिवर्तन एउटा हैन। अनि तपाईँ हामी अर्को चाहिँ वैज्ञानिक परिवर्तन, जुन आधुनिक टेक्नोलोजीमा परिवर्तन भएको हैन। अब यो कुरा परिवर्तनले गर्दा तपाईँ हामी बाध्य छौँ के संसारको जुनसुकै ठाउँमा पनि तपाईँ हाम्रो छोराछोरीलाई अब चाहिँ हामीले अब तिमीहरूलाई चाहिँ हाम्रै संस्कारभित्र राख्छौँ गरेर यही भित्र नै बसिराख्नु पर्छ भन्यो भने हामीले अब के बाहिरको संसारहरू देख्न पाएनौँ भने हामी पछि पर्ने रहेछौँ हैन। यो कारणले गर्दाखेरि तपाईँ हामी टेक्नोलोजी र साइन्सको कुराले कति अगाडि छन् र कति परिवर्तन भइरहेको छ। अहिले भर्चुअल पनि एउटा टेक्नोलोजी हो हैन। त्यसकारणले गर्दाखेरि हामी कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरूमा त्यस्तै अब परिवर्तनको कुराहरू आयो यसमा। अर्को चाहिँ अब मैले यो देशको कर्णधार मगर छोरीहरू भविष्यको सपना बोकेर कहाँ जाँदैछन् त। अहिले तपाईँ हामी पनि यस्तै थियौँ हैन। नेपालमा पहिला गाउँघरमा खेल्यौँ हुर्क्यौँ समाजमा हैन। अझै यो नानीहरू त धेरै आफ्नो संस्कारको बारे बुझेको एउटा पिक्चर देख्नुहुन्छ। एउटा सपना बोकिरहेका हुन्छौँ नि हैन। बच्चैदेखि हामी के गर्छौँ के हुन्छौँ भनेर आफूले सपना बोकिरहेका हुन्छ। तर त्यो सपना चाहिँ कस्तो हुने रहेछ भने काम अनुसार परिवर्तन भइजाँदाखेरि हैन, यो अवस्थामा आउँदाखेरि हाम्रो बच्चैदेखिको सपना र अहिलेको सपना हेर्ने हो भने हामी कहाँ छौँ भन्ने हुने रहेछ हैन। त्यसकारणले अब यो नानीहरूको सपना हैन, देशको भविष्य र कर्णधारको कुराहरू, यिनीहरूलाई सबै कुराहरू दिनु छ नि हामीले। कमलाजीले भने जस्तो राजनैतिक शिक्षा दिनुपर्ने छ हैन। इन्दिरा बहिनीले भने जस्तो हाम्रो कानुनी शिक्षाहरू दिनुपर्ने छ हैन। हरेक ठाउँमा नीति निर्माण र हरेक ठाउँमा चाहिँ यिनीहरूलाई पुर्याउनु पर्ने छ। तर कहाँ जान्छ त हाम्रो जीवन चाहिँ यसरी बोक्दै हिँड्दै जाँदाखेरि भनेपछि। अब हेर्नुभयो भने धेरै जसो कहाँ गइरहेका छौँ हेर्नुहोस् अहिले हैन। यो मैले अगाडि चाहिँ एउटा डेटा चाहिँ कलेक्सन गरेको थिएँ म, एक्ज्याक्ट सबै यो खाली जस्ट उसको लागि मात्रै। धेरै जसो कहाँ गइरहेका छौँ त हाम्रो विभिन्न परिस्थितिले गर्दाखेरि, बाध्यताले गर्दाखेरि हैन। कति छन् त हाम्रो नानीहरू, पढे लेखेको नानीहरू अहिले हैन। त्यसकारणले यो सिचुएसन हेरौँ अहिलेको चाहिँ एउटा मिठो वैदेशिक रोजगारमा भविष्यको मिठो सपना बोकेर जान्छौँ। तर के हुन्छ त हाम्रो सपना हैन। एउटा पैसा कमाउने सपना मात्रै होइन नि, मान्छेको चाहिँ एजुकेसनको सपना हुन्छ। बालबच्चालाई म राम्रो बनाउँला, मैले पैसा कमाएर लिएर आएर मेरो फ्यामिली राम्रो होला, मेरो रिटायरमेन्ट लाइफ राम्रो होला हैन, मेरो बाबा आमालाई राम्रोसँग गरौँला भन्ने हुन्छ नि। त्यसै मान्छे चाहिँ विदेशमा प्लान हुँदैन नि हैन। अब त्यो कारणले गर्दाखेरि अब यो कुराहरू भयो।
तर अब कति चाहिँ कस्तो हुन्छ भने ती सपनाहरू गाउँमै सीमित रहन्छन् हैन। अब खेतीपाती व्यवसायमा हाम्रो आफ्नो यस्तो सीमित रहेका हुन्छन् कति सपनाहरू। अब कति सपनाहरू यस्ता छन् हैन, चाहन्छौँ नि तर यो ज्याला मजदुरी गरेर बाँच्नु पर्ने सपनाहरू छ हैन। कति सपना हेर्नुस् गाउँबाट शहर भविष्यको भविष्यको बाटो खोज्दै हिँड्नुहुन्छ हैन। यहाँ चाहिँ मलाई यो एकदमै टपिक चाहिँ राम्रो लाग्यो द लङ रोड टु जेन्डर इक्वालिटी इन नेपाल। हेर्नु कति लामो बाटो हिँड्न छ कति। अब एउटा त हामी मगर भित्र नै मगर महिला बीचको कुरा आउँछ, अर्को चाहिँ महिला बीचको कुरा, अर्को चाहिँ होल मगर मात्र नभएर मगर महिला मात्र नभएर होल नेपालकै भित्र चाहिँ एउटा जेन्डर इक्वालिटीको कुराहरू आउँछन् हैन। त्यसकारणले धेरै ठुलो हामी सँगै के कमलाजीले भने जस्तो सङ्गिनी एकजना नेपालबाट फर्केर मात्रै चाहिँ हुनेवाला छैन कि। सङ्गिनी जस्तो 10-12 जना चाहिँ जन्माउनु पर्छ, कमलाजी जस्तो। अनि त्यसपछि हाम्रो इन्दिरा थापा जस्तो हाम्रो जनजातिहरूले चाहिँ हाम्रो मगरहरूले जन्माउनु पर्छ त्यस्तो छोरीहरू हैन। त्यसको लागि त्यस्तै गरेर अब कति विदेशमा चाहिँ यो अघि देख्यौँ हैन। हामी यसरी विदेशको भूमिमा सपना खोज्दैछौँ हैन, हामी आफै पनि धेरै जसो हैन त्यसरी खोजिरहेको छौँ अहिले हेर्ने हो भनेदेखि सिचुएसन। त्यस कारणले गर्दा अब यो खोज्दै जाँदाखेरि हाम्रो अब भोलिको समस्याहरू के हुन्छ त हाम्रो चाहिँ हैन, के आउँदैछन् त अगाडि आउने चुनौतीहरू च्यालेन्जहरू हैन, के छ त हाम्रो अगाडि। मैले यो नेपालको राजनीतिलाई चाहिँ राखेको छैन यहाँ, मैले खास मेरो आफ्नै उसबाट चाहिँ हामी आफैलाई परिवर्तन गरौँ पहिला हैन, आफैलाई हेरौँ। म अब कति वर्ष भएँ, कति वर्षपछि चाहिँ म रिटायर हुन्छु र कति वर्षसम्म मैले काम गर्न सक्छु त त्यसको लागि हैन। अब त्यसको कारणले बचत यसमा चाहिँ मैले एउटा बचत गर्ने बानी र रिटायरमेन्टको योजना नभएकोले गर्दा पैसाको कमी स्याहार सुसार हैन। अब यो माफ गर्नु होला मेरो इङ्ग्लिस नेपाली राम्रोसँग टाइप हुन सकेन, मैले कति कोसिस गरेँ गर्ने मान्छेहरू नहुने हैन, आयोजन गर्न नसक्ने गाँसबास समस्या हुने, वृद्ध अवस्थामा स्वास्थ्य समस्या बढी, रोग औषधि उपचार गरिबी। अब यो अवस्थामा चाहिँ हामीलाई अहिले हेर्ने हो भने हाम्रो मगरै अथवा हाम्रो नेपालकै जनजाति जतिसुकै नेताहरू पनि अहिले चाहिँ आफूले गर्न सक्दासम्म उहाँहरू राजनीति गर्नुहुन्छ, लाइफभरि नै गर्नुहुन्छ, तर भोलि बिरामी पर्यो, थलो पर्यो, स्याहार सुसार गर्ने मान्छे छैन, औषधि उपचार गर्ने कसले त, छोराछोरीले आफ्नो फ्यामिलीले हेरेन भने। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामीले यो एकदमै हामी र आफ्नो भविष्यको लागि योजना बनाउनु पर्ने रहेछ भन्ने कुरा भयो। तर बचत गर्ने बानी भोलि रिटायरमेन्ट प्लानिङको कुराहरू भयो हैन। अनि अर्को चाहिँ अब शिक्षामा सङ्कट अहिले हेर्ने भने तपाईँ हामी अहिले कुरा एकदमै गरिन्छ, हामी राजनीतिमा हरेक ठाउँमा हरेक तहमा हाम्रो मगर्नीहरू गएको देख्न चाहन्छौँ हामी। तर अब शिक्षा हेर्ने भने महँगो शिक्षा, त्यसमा पनि बच्चाहरूको भविष्यको कलेजको लागि पैसाको योजना नभएको हुनाले तपाईँ हामीले कति दुःख गरेर मेहनत गरेर अघि देख्यौँ नि विदेशी भूमिबाट पैसा पठाउँछौँ। साँच्चै हाम्रो छोराछोरी हाम्रो फ्यामिलीको लागि त्यो पैसाले भोलि उनीहरूको भविष्य चाहिँ उज्यालो बनाएको छ कि छैन त हैन। हामीले कति रगत र पसिना बगाएर पठाएको पैसा सही ठाउँमा पर्यो भएको छ कि भएको छैन। त्यसको लागि चाहिँ मैले के भन्न खोजेको भने हामी त्यसको लागि चाहिँ तपाईँ हामी सबैले बच्चाको भविष्यको लागि कलेजको लागि चाहिँ योजना बनाउनु पर्छ। अबको जस्तो अब म कलेज पढ्दाखेरि मैले 3000 मास्टर डिग्रीमा चाहिँ तपाईँको महिनाको 3000 तिरे भने महिनाको, अब त त्यो ऊ छैन नि त हैन। अब त तपाईँको 30-40 लाख चाहिन्छ राम्रो उसमा पढाउने भने, करोडकै कुरा आउँछ। भनेपछि तपाईँले योजना बनाउनु भएको छ त, तपाईँ हाम्रो छोराछोरीलाई चाहिँ डाक्टर बनाउँछु इन्जिनियर बनाउँछु भनेर सपना त बोक्नु भएको छ, तर तपाईँसँग त्यो किसिमको वातावरण अनि त्यस किसिमको एउटा फाइनान्सियली म्यानेजमेन्ट अनि त्यस किसिमको बच्चालाई पनि ल है तिमी भोलि डाक्टर इन्जिनियर बनाउनु पर्छ अथवा देशको कुनै नेता अथवा कुनै राम्रो काम गर्नुपर्छ, तिम्रो लागि भोलि भविष्यको लागि चाहिँ तिमीले पैसा अहिलेदेखि जगेट गर है त, बचत गर है त भनेर हामीले उसलाई चाहिँ सचेतना गरेको छौँ कि छैनौँ त हैन त्यो कुराहरू। अनि काम पाउन सङ्कट छ अहिले तपाईँ हामी जहाँ गए पनि, किनभने अब ठुल्ठुला कम्पनीहरूले टेक्नोलोजीको प्रयोग गर्छन्, सस्तो ज्याला दिने हाम्रो समुदाय। तपाईँ हामी कति इन्जिनियर टेक्निकल इन्जिनियरहरू छौँ हैन। जस्तो अब यहाँ अमेरिकामा हेर्नु भने धेरै जसो अब यहाँको टेक्नोलोजीले कसले गरेको छ कन्ट्रोल गरेको छ भने इन्डियाले गरिरहेको छ हैन। त्यहाँ किनभने टेक्नोलोजी चाहिँ अब हाम्रै आफ्नै पनि त्यो कुराहरू हेर्नुपर्ने, एकातिर हाम्रो संस्कार र संस्कृति बचाउनु पर्ने छ, अर्कोतिर तपाईँ संसार यसरी मोडिरहेको छ हैन। तपाईँ हामी आफैले नै कम्प्युटर कति गाह्रोसँग चलाइरहेछौँ,
अब गाउँघरको कुरा त अझै फरकै छ हैन। त्यसकारणले गर्दाखेरि यो कुराहरू हामीले चाहिँ अहिले हामीले हेर्नुपर्छ। किनभने हेर्दाखेरि लुक एट द ओल्ड, अब संसारलाई चाहिँ हाम्रो आफ्नो उसले पनि हेरौँ के, मगरको आँखाबाट पनि हेरौँ। संसार कति परिवर्तन भइरहेछ। अब त्यसमा हामी नपुगेको होइन, हरेक देशमा पुगेछौँ, तर के छ त हाम्रो सिचुएसनहरू हैन, त्यो कुराहरू। अनि परिवर्तन अनुसार अब समय अनुसार परिवर्तन चाहिँ हामी गर्नै पर्ने हुन्छ। त्यो चाहिँ यदि हामी परिवर्तन भएनौँ भने कसले परिवर्तन गर्छ? तपाईलाई एउटा वैज्ञानिक अब टेक्नोलोजीले गर्छ, अर्को चाहिँ तपाईले समयले गर्छ के। 3 किसिमले चाहिँ, एक हामी आफै हुनुपर्छ, अर्को तपाईलाई समयले परिवर्तन गर्छ, अर्को कुरो तपाईको टेक्नोलोजी र साइन्सले गर्छ। त्यसकारणले अहिले हाम्रो जति कुराहरू गरिरहेछौँ यसलाई हामीले एउटा अब वैज्ञानिक तरिकाबाट अहिले लिएर आउने हो भने अब टाइम लाग्ला यस्तो कुराहरू। किनभने अरू ठाउँमा हेर्ने हो भनेदेखि हामीले देखेछौँ र चाइनिजले, जापानिजले आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो लिपि, भाषा सबै अहिले कम्प्युटरमा गर्छन्। हरेक ठाउँमा त्यही गर्छन् हैन। अब तपाईको यहाँ इङ्ग्लिसै बोल्नु पर्दैन चाइनिजहरूलाई, कतिपय मान्छेहरूलाई चाहिँ, किनभने सबै उनीहरूको आफ्नो टेक्नोलोजी। तर हाम्रो त देशकै विकास भएको छैन नि, अनि त्यसमा पनि मगरको कुराहरू आउँछ। अनि त्यसकारणले अब तपाईँ हाम्रो सोचमा चाहिँ परिवर्तन चाहिँ गर्नै पर्ने हुन्छ आवश्यकता अनुसार हैन। अनि अर्को चाहिँ अब स्वास्थ्य र औषधि उपचारको कुराहरू। भोलि तपाईँ हामी बिरामी भयो भने कसले गर्छ त हैन। हेल्थ एन्ड वेल्थ भन्छ नि हैन। अवकाशको योजना, जस्तो अब रिटायरमेन्ट, ल्याक अफ रिटायरमेन्ट प्लानिङ। तपाईँ हामीले चाहिँ अहिले बाउ आमालाई चाहिँ हामीले एउटा रिटायरमेन्टको रूपमा हामी छोराछोरी हामी चाहिँ कस्तो सोच्छौँ भने हाम्रो छोराछोरीले हामीलाई पाल्छन् भन्ने सोच्छ के। पालेन भने के त ग्यारेन्टी छ त हैन। त्यसकारणले हाम्रो रिटायरमेन्ट प्लानिङ के छ त? तपाईँ भोलि चाहिँ अब जुनसुकै ठाउँमा बसे पनि, जुनसुकै कन्ट्रीमा बसे पनि तपाईँले आफ्नो रिटायरमेन्टको लागि योजना बनाउनु भएको छ कि भएको छैन त? तपाईँलाई थाहा, तपाईँ हामीलाई थाहा छ त कति लाख चाहिन्छ हामी रिटायर हुँदाखेरि हैन। अहिले जुन हामी काम गर्ने उमेर छ, अहिले बल छ, त्यो बेलामा हामी गरेनौँ भने पछि कहिले गर्ने? काम गर्न नसक्ने अवस्थामा हैन। त्यसै गरेर अब बच्चाको कलेजको, मैले अघिको कुरा लिएर आएँ, बच्चाको कलेजको योजना नहुनु र अब शिक्षामा ऋण बढ्ने हैन। तपाईँ हामीलाई थाहा छैन शिक्षाको सिस्टमहरू चेन्ज भइरहेछ, नियमहरू, कानुनहरू हैन। तपाईँ हामी त्यो ठाउँमा त हामीले आज वास्तै गर्दैनौँ के। जबरजस्ती छोराछोरी पढुन् गरून्, आफ्नो घरले अब बिग्रियो भने बिग्रियो भनेर गाली गर्छौँ। बाबुआमालाई थाहा हुनु पर्यो नि, मेरो छोरीले के पढ्दैछ, मेरो छोराले के पढ्दैछ, उसलाई कस्तो किसिमको वातावरण चाहिन्छ, उसलाई कति पैसा चाहिन्छ भनेछ। तपाईँ हाम्रो छोराछोरी तपाईँ हाम्रै हातमा हुन्छ वास्तवमा भन्यो भने। तर अहिले हेर्नु त तपाईँ हाम्रो छोराछोरी बाहिर विदेशमा बस्नेहरूको पनि कस्तो छ अवस्था हैन। टेक्नोलोजी आएको राम्रो हैन। अब त्यो टेक्नोलोजीलाई सही तरिकाबाट सदुपयोग गर्न सकेन भनेदेखि के हुन्छ त? त्यही छोराछोरी बिग्रिन्छ नि हैन। कतिजनाको छोराछोरी रात दिन कम्प्युटरमा बसेछन् हैन। अब बाहिर जस्तो ठाउँमा आएर मैले देख्छु बाबा आमा अहिले फरक तरिका मात्रै फरक। जस्तो कस्तो भने मैले अहिले तपाईहरुलाई एउटा उदाहरण दिँदा, बाबुआमा एक ठाउँ जम्मा भएछन्, उनीहरू जम्मा भए एक ठाउँ, अब उनीहरूको आफ्नो ग्याम्बलिङको कुराहरू गरे। छोराछोरी कहाँ भयो? तपाईको टेक्नोलोजी कम्प्युटरमा भयो। राम्रो कुरा सिक्यो भनेदेखि त्यसैमा तपाईको हरेक टेक्नोलोजीले उनीहरूले आफ्नो लाइफ चेन्ज गरेछन्, समाज परिवर्तन गरेछन्, राष्ट्र परिवर्तन गरेछन् हैन, टेक्नोलोजीले गर्दाखेरि। त्यसकारणले यो कुराहरू अहिले हेर्नु त अहिले युएस को यो चाहिँ 1.5 ट्रिलियन स्टुडेन्ट डेब्ट छ, यहाँ लोन छ हैन। नेपालमा त हामी लोन लिएर नपढे पनि जस हामी पर्सनल लोनहरू, प्राइभेट लोनहरू लिन्छौँ, गभर्नमेन्टको लोनको कुराहरू आए हैन। त्यसकारणले यो कुराहरू हामीले चाहिँ हाम्रो बच्चाको लागि चाहिँ कलेजको योजना चाहिँ बनाछ कि बनाएको छैन त भन्ने कुराहरू। त्यसमा मैले चाहिँ अलिकति हाम्रो विशेष गरेर अहिले हाम्रो मगरहरू मात्रै नभएर सबै प्रायः जसो सबैलाई चाहिँ के भनेदेखि यो आर्थिक र वित्तीय योजनाको कुराहरू, यो जुन प्रिन्सिपल भन्छ नि हैन, अब सिद्धान्तको कुराहरू, अवधारणाको कुराहरू एकदमै सिक्नुपर्ने चाहिँ आवश्यक रहेछ। किनभने संसार परिवर्तन भइरहेछ नि त हैन। अब के छ त आर्थिक, किनभने हामी राजनीतिको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, सबै कुरा गर्छौँ, तर यो बाहिरको शिक्षाहरू कस्तो किसिमले नेपालमै जस्तो तपाईले हेर्नुभयो भने नेपालमा मलाई पनि त्यति साह्रै आर्थिक सम्बन्धी चाहिँ मलाई उद्योग वाणिज्य कुराहरू, त्यो उद्योग सम्बन्धी, व्यवसाय सम्बन्धी आयो भने छिटछिटो टिभी बन्द गर्थ्यौँ कि हे नहेर्ने यस्तो भनेर। तर त्यो कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू।
हेर्नुस् है त। त्यसकारणले अब वित्तीय शिक्षाको अवधारणा र समाधानको रोचकको विषय होइन, तर पनि धैर्यता र अनुशासनलाई पालन गरेर बुझ्ने कोसिस गरे हाम्रो आर्थिक भविष्य जग बलियो बनाउन सकिन्छ। किनभने हामीलाई यो फाइनान्सियल नलेज छ नि, नलेज जुन बाहिरको कुराहरू कम भएको कारणले धेरै हामी पछाडि छौँ आर्थिक रूपमा। हामी चाहिँ कस्तो भने एउटा मेहनत गरे दुःख गरेर आफ्नै बलबुताले एउटाले चाहिँ पाखुरीले मात्रै धनी बन्ने होइन कि, दिमाग खेलाउने हो भने तपाईँको धेरै कुराहरू हामी अगाडि बढाउन सक्छौँ। जुन चेतनाको कुरा, दिमागको कुरा हामीले यहाँ ल्याउनु पर्नेछ होइन। जस्तै घरको जग बलियो भए भने होइन, जस्तो आँधी बेरीले भत्काउन सक्दैन, त्यस्तै आर्थिक जग पनि बलियो हुने। स्वास्थ्यको समस्या हुँदा आफूलाई केही भएमा वा अकालमा मृत्यु भएमा बिमाको महत्त्वपूर्ण हुन्छ। अब यो चाहिँ कस्तो भने पैसा धेरै तिर्नु नपर्ने तपाईँले होइन। अब दिनको 4 डलर 5 डलर अथवा नेपालमा चाहिँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ राखे हुने, तर तपाईँको नेपालमै पनि राम्रो त्यहाँ अब 5 लाख 6 लाख 7 लाखको चाहिँ उ पाउँछ। यो चाहिँ के भने प्रोटेक्सनको लागि के, भोलि इनकेस म केही भइहाल्यो भने मेरो सुरक्षा चाहिँ कसले गर्छ त? मेरो बच्चा छ, मेरो वाइफ छ होइन, मेरो फ्यामिली छ, म कसले उ गर्छ त, प्रोटेक्सन गर्छ त? यो कुरा तपाईँ हामी जहाँ बसे पनि हेर्नु पर्ने हुन्छ अपर्च्युनिटीहरू के छ त कुन ठाउँमा होइन। अब यो कुरा अनि अब ऋणको व्यवस्थापन गर्ने तपाईँको अहिले हेर्ने भने जस्तो हामीले चाहिँ यो बिमाको कुराहरू गर्दा बच्चाहरू सानो छ, मलाई इनकेस केही भइहाल्यो भनेदेखि मेरो 1 वर्षको तलब जस्तो मेरो 50,000 को छ भने मैले इन्टु 10 गर्नु पर्यो। कम्तीमा मलाई केही भयो भने मेरो बच्चा चाहिँ 10 वर्षसम्म खान लाउन बस्न पुगोस् र उसको शिक्षालाई चाहिँ पुगोस् भन्ने हुन्छ होइन। त्यस्तै गरेर ऋणको व्यवस्थापन गर्न चाहिँ तपाईँ हामी छिट्टो भन्दा छिट्टो, ऋण त एउटा चुइने गाग्री हो नि त होइन। विदेशमा हामीले धेरै जसो अब नेपालको ऋण लिएर जान्छौँ होइन। अब त्यो चाहिँ छिट्टो भन्दा छिट्टो तिर्ने। अब नेपालमै बसे पनि हामीले छोराछोरी पढाउन हरेक काम गर्नलाई अब ऋणमा डुबिरहेका हुन्छौँ। त्यस कारणले यसलाई चाहिँ हाम्रो हेबिट बसाल्नु पर्यो, कसरी छिट्टो भन्दा छिट्टो पुरा गर्ने भन्ने कुरा। अर्को चाहिँ तपाईँको आपतकालीन कोष होइन। आपतकालीन कोष चाहिँ हामीले यो 3 महिनादेखि 6 महिना भनिरहेका छौँ। अहिले वास्तवमा भन्यो भने यो सिचुएसनमा तपाईँको 1 वर्ष नै आपतकालीन कोष हुने रहेछ होइन। कमसे कम घरमै बसे पनि बाहिर कहीँ निस्कन नसक्ने अवस्थामा, काम गर्न नसकेको अवस्थामा चाहिँ हामीलाई घरमै बसेर खाना लाउन पुग्यो भने त त्यो ठुलो कुरो हो नि होइन। त्यस कारणले यो आपतकालीन कोष हाम्रो एकदमै महत्त्वपूर्ण रहेछ होइन। अहिलेको यो कोभिड-19 यो उसले चाहिँ धेरै कुरा सिकाएको छ होइन। बाध्य छौँ नि हामी होइन। अब कति अब कामै छैन, सबै कुरा खोसिएको छ, रोकिएको छ भनेदेखि हामी कसरी बाँच्ने त? नेपालमा चाहिँ पहिला हाम्रो बाबाहरूले चाहिँ त्यो भुकमरी कोषहरू उठाउनुहुन्थ्यो है। अहिले चाहिँ हामी अब पढ्ने लेख्ने अलिकति जान्ने भयो, आफै कमाउने भयो, त्यतातिर ध्यान नदिनु। तर पहिला गाउँमा चाहिँ त्यो भुकमरी चाहिँ जम्मा गर्नुहुन्थ्यो कि, सायद कतै चाहिँ छ होला त्यस्तो। अनि त्यसपछि तपाईँको लगानीको कुराहरू आउँछ। हामी चाहिँ अब लामो समयको लागि लगानी गर्ने कुराहरू भयो। यो चाहिँ मैले के भन्न खोजेको भने तपाईँ हामीले कमाएको चाहिँ यो कमाइलाई चाहिँ कहाँ सदुपयोग गर्ने, कहाँ राख्ने कुराहरू आउँछ होइन। त्यसमा भन्न खोजेको जस्तै मैले अहिले एउटा उदाहरण चाहिँ के दिन लागेको भने तपाईँ अघि मैले जीवन बिमाको कुराहरू लिएर आएँ होइन। अब जीवन बिमा चाहिँ यहाँ तपाईँको अलिकति अब तपाईँ हो नि प्रोभाइड गर्ने त होइन, पैसा लिएर आउने त तपाईँ हो नि। तपाईँलाई इनकेस केही भयो जस्तो अब तपाईँको छोराछोरी छन्, वाइफ हुनुहुन्छ होइन, इनकेस तपाईँलाई केही भयो भने यो चाहिँ यो जिम्मेवारी, यो माथिको जिम्मेवारी कसले बोक्ने त होइन। त्यस कारणले यो कुराहरू अहिले अनि यो तपाईँको इन्सुरेन्स भयो भने थोरै पैसा तपाईँको एउटा अथवा त्यो भोलि हाम्रो भविष्यको लागि चाहिँ बच्चाहरूको लागि प्रोटेक्सनको लागि हामीले एउटा चाहिँ सोच्नुपर्ने कुराहरू यो चाहिँ हो। अनि अर्को चाहिँ म पैसाले कसरी काम गर्छ त? म धेरैलाई कुरा गर्छु यहाँ होइन। भाइ तिमीहरूले चाहिँ धेरै थोरै भए पनि सेभ गर्नुपर्छ भने पैसै छैन दिदी, कहाँबाट सेभ गर्ने हेर्नुहोस् है। अनि यहाँ चाहिँ के भने दिनको 5 रुपियाँ 10 रुपियाँ, दिनको 20 रुपियाँ पैसा हुँदैन हामीसँग कमाउने मान्छेसँग। ल कमाउँदै नकमाएको त छुट्टै कुरा भयो, तर कमाउने मान्छेले यदि हामीले समयमै आफैलाई पैसा तिरेनौँ भने, जस्तो तपाईँले चाहिँ अब महिनाको 5,000 गर्नुहुन्छ भने त्यसको 5% तपाईँले आफैलाई तिर्नुहोस् न तपाईँको आफ्नो भविष्यको लागि। 5% 10% तपाईँको रिटायरमेन्टको लागि, तपाईँको बच्चाको कलेजको लागि, तपाईँको इमर्जेन्सी फन्डको लागि, तपाईँको हेल्थको समस्या हुँदाखेरि औषधि उपचार गर्ने औषधि किन्नलाई पनि त हामीलाई पैसा चाहियो नि त होइन। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँ हामीले यो भविष्यको लागि चाहिँ बचत गर्ने बानी बसाल्नु पर्यो।
हामी के गर्छौँ भने हाम्रो स्थिति अहिले के छ भने पैसा कमायो खर्च गर्यो, पैसा कमायो खर्च गर्यो, हाम्रो सेभिङको हेबिटै छैन कि। त्यही भएर यो सेभिङको हेबिटलाई अब खर्च गर्ने हेबिटलाई चाहिँ बचतको हेबिटमा लिएर जानु पर्यो तपाईँ हामीले, होइन? त्यो हेर्नुभयो अब यसलाई चाहिँ तपाईँ हामीले लागू गर्यौँ भने हामी आफैमा पनि परिवर्तन देख्छौँ कि परिवर्तन आउँछ। हामी आफैले चाहिँ हेरौँ, हामी आफैले चाहिँ मेरो वर्षको तलब कति हुन्छ, त्यो पैसा कहाँ गयो त अहिलेसम्म, र मेरो खातामा कति जम्मा छ त, होइन? अनि यो कति कमायो होइन कि कति बचायो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरो, होइन? हामी जतिसुकै कमाउ न, होइन, महिनाको 1 लाख 2 लाख जतिसुकै कमाउ न, उसले बचत छैन, उसको भविष्यको उसले हेर्दैन, उसको जिम्मेवारी छैन भने त्यो कुरो महत्त्व भएन। त्यही भएर सबैभन्दा पहिला आफ्नो परिवारको लागि बिल तिर्नु पर्यो, होइन? आवश्यकता भएको मात्र किन्नु पर्यो, त्यो चाहनाको कुराहरू। खर्च हामी बढी गर्छौँ, त्यो कुराहरू भयो। अनि अर्को चाहिँ सानो परिवर्तनले आर्थिकमा ठुलो परिवर्तन ल्याउँछ। हेर्नुहोस् है त, पहिला हामी आफै परिवर्तन हुनुभयो। अघि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो इन्दिरा बहिनीले तपाईँको सोचको परिवर्तन, हामी आफैमा व्यवहारमा परिवर्तन, त्यस्तै गरेर फाइनेन्समा पनि हाम्रो परिवर्तन आउनुपर्छ। खर्च गर्ने बानीलाई चाहिँ बचत गर्ने बानीमा परिवर्तन गरेर दिनको 10 रु, होइन, 10 रुपियाँ चाहिँ तपाईँले सेभ गर्नुभयो भने महिनाको 300 हुन्छ। महिनाको 300 तपाईँले 8% ब्याज पाउने ठाउँमा 30 वर्ष राख्नुभयो भने अलमोस्ट तपाईँको 500,000 हुन्छ, 4,47,000 हुन्छ। सजिलो तरिकाबाट के पैसै नभए पनि हामी थोरैबाट गर्न सक्छौँ नि। त्यसै गरेर दिनको 20 रुपियाँ मात्रै सेभ गर्नुभयो भने महिनाको 600 हुन्छ। यो 8% ब्याज पाउने ठाउँमा राख्नु भने नेपालमा तपाईँको ब्याङ्कमै पनि 7% ब्याज दिन्छ, होइन? 8% ब्याज पाउने ठाउँमा राख्नु भयो भने अलमोस्ट तपाईँको 9 लाख हुन्छ, 8,94,000 हुन्छ, होइन? यो चाहिँ किनभने तपाईँले जस्तो सुकै गर्नुहोस्, मैले जस्तो अब दिनको 100 रुपियाँ कमाछु भने 10 रुपियाँ चाहिँ मैले साइडमा राखेँ, 90 रुपियाँ त मैले खर्च गर्न पाउँछु नि त। त्यो 10 रुपियाँ मेरो के को लागि, मेरो रिटायरमेन्टको लागि हुनसक्छ, मेरो बच्चाको कलेजको लागि हुनसक्छ, मेरो हेल्थको लागि हुनसक्छ, होइन? त्यस कारणले यो सबैभन्दा ठुलो कुरो चाहिँ हामी किन गरिब भएको, यो पुस्ता चाहिँ बाहिर बस्नु हो। पुस्ता हामी विदेशिनुको कारण पनि त्यही हो। मेरो बाबु पनि लाउरे, म पनि लाउरे, मेरो छोराछोरी पनि लाउरे, किनभने हामीले भविष्य आउने नयाँ जेनेरेसनलाई चाहिँ त्यो विदेशमा जान नपरोस् है त भन्छौँ, तर के छ त आर्थिक रूपले, होइन? पैसाले पुग्दैन। भोलि दाइले पनि जा भन्छ, बाउले पनि जा भन्छ, बुढीले पनि जा भन्छ, छोराछोरीले पनि जा भन्छ, अनि बाहिरै जानु पर्यो, कमाउनै पर्यो। त्यस कारणले अबको पुस्ता तपाईँ हामीले हेर्नु पर्यो। अब मेरो छोराछोरी चाहिँ मैले बाहिर गएर यसो दुःख गरेँ भने मेरो छोराछोरी चाहिँ जान नपरोस्, उसले यहीँ बसेर गर्न सकोस्। त्यसको लागि के हुनसक्छ, तपाईँले 10 रुपियाँको सट्टा 20 रुपियाँ जम्मा गर्न सक्नुहुनेछ। उसले कलेजबाट निस्किँदाखेरि उसले उद्योग धन्दा व्यवसाय गर्न सक्नेछ, होइन? त्यो सोच हामीले बनाउनु पर्यो। अहिले फेरि तपाईँ हामी पैसा कमाउन सक्छौँ, भोलि अब 65-70 भएपछि कमाउन नसक्ने अवस्था, दिँदा पनि दिँदैन, होइन? त्यो कुराहरू। त्यही भएर तपाईँको पैसाको नियन्त्रण, तपाईँले कमाएको पैसा चाहिँ तपाईँले कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। अहिले चाहिँ कसले कन्ट्रोल गर्छ भने हामीलाई पैसाले कन्ट्रोल गर्छ के। हामीलाई चाहिँ पैसाले कन्ट्रोल गरेको हुनाले हामी पैसाको पछि जानुपर्ने हुन्छ। यदि तपाईँ हामीले दिनको 10 रुपियाँ मात्रै अथवा 20 रुपियाँ मात्रै बचत गर्ने बानी बसाल्यौँ भने तपाईँ आफै म्यानेजर हुनुहुन्छ, भोलि पैसाको म्यानेजर बन्न सक्नुहुन्छ। तपाईँको भविष्य आफैले कन्ट्रोल गर्नुहुन्छ, किनभने हामीले समय बेचेछौँ, हामीले चाहिँ अरूको लागि हो नि, पैसाको लागि हो नि, अरूको लागि काम गरेका छौँ नि। यदि तपाईँसँगै त्यो पैसा छ, भोलि तपाईँ हामीले चाहिँ अहिलेदेखि सुरु गऱ्यौँ भने हेर्नुहोस् है त, दिनको 6 रुपियाँ 60 सेन्ट चाहिँ खर्च 60 यसमा चाहिँ हामीले बचायौँ भने 10 वर्ष तपाईँको 10% ब्याज पाउने ठाउँमा राख्यो भने 10 वर्षमा 42,000 हुन्छ। हेर्नुहोस्, 20 वर्षमा तपाईँको 1,51,000 हुन्छ, 30 वर्षमा तपाईँको 4,34,000 हुन्छ। साइडमा सानो पैसा राखेर भविष्यको लागि सोच्ने हो, होइन? अब यो कुराहरू भयो। अब यो चाहिँ अब रिटायरमेन्ट प्लानको कुराहरू, होइन? अब तपाईँले एकैचोटि पैसा हो नि कि हामी जस्तो सानोबाट सुरु गर्दै गर्दै जाँदाखेरि तपाईँ रिटायर हुने बेलामा त पैसा हुने भयो नि, हामी अरूसँग माग्नु परेन, ए फल्ना बिरामी भयो भनेर विदेशबाट पैसा उठाउनु परेन, होइन? तपाईँले आफ्नो लागि तयारी गर्नुभयो नि आफै। त्यही कारणले किन हामी अरूसँग उ गर्नुपर्ने, यो कारणले गर्दाखेरि हामी धेरै पछाडि छौँ, होइन? मगरहरू किन पछाडि परेको, किन राजनीतिको रूपमा चाहिँ अरूको झोला बोकेर हिँडेको कारण के हो भने पैसा छैन नि। अनि राजनीतिक पार्टीले जसको पार्टीले झोला बोक्न पठाउँछ त्यतै जाने हो,
तपाईँ आर्थिक रूपले बलियो भएन भने हामी घरबाट पनि हामी लखेटिन्छौँ, समाजबाट पनि लखेटिन्छौँ हैन। हरेक कुराबाट हामी पछि पर्छौँ। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ हामीले आफैले आफैलाई चाहिँ के गर्नु पर्यो भने पैसा तिर्न पर्यो के। हेर्नुस्, अब पैसा छ भने मायाको डोरी र पैसाको डोरी के छ, अब दुवैजना सँगसँगै हुनुहुन्छ भनेदेखि केही प्रब्लम भएन हैन। अहिले किनभने धेरै जसो डिभोर्सहरू, धेरै जसो हाम्रो फ्यामिली चाहिँ के हुन्छ भन्दाखेरि पैसाको कारणले डिभोर्स हुन्छ हैन। हाम्रो फ्यामिलीमा झगडा पनि केले हुन्छ भन्दाखेरि पैसाकै कारणले हुन्छ। त्यो कारणहरू हो। त्यसकारणले अब तपाईँ हामी आफैले सोच्नु पर्यो, तपाईँले आफू मात्रै होइन कि आफ्नो फ्यामिलीलाई सचेत गर्नु पर्यो। मैले मात्रै बुझेर भएन कि मेरो हस्बेन्डलाई, मेरो वाइफलाई अथवा मेरो छोराछोरीलाई मैले बुझाउनु पर्यो त्यो कुराहरू हैन। त्यसकारणले यो चाहिँ अब मलाई यो एलन उसको चाहिँ मलाई एकदमै मन पर्यो। द नम्बर 1 प्रब्लम इज हैन इन टुडेज जेनेरेसन एन्ड द इकोनोमी इज द ल्याक अफ फाइनान्सियल लिटरेसी हैन। अहिलेको नयाँ जेनेरेसनमा तपाईँ हाम्रो नयाँ जेनेरेसनको चाहिँ समस्या के हो भने ल्याक अफ फाइनान्सियल लिटरेसी। आर्थिक सचेतनाको कारणले, सेभिङको कारणले गर्दाखेरि धेरै पछाडि परेको रहेछौँ हैन। मलाई पनि त्यस्तो अब नेपालमै बसेर राजनीति गर्ने, सडकमा हामी पनि हिँड्यो, सबै गर्यो हैन। मगर महिलाहरूसँग हिँड्यो, जनजाति महिलाहरूसँग हिँड्यो, महिलाहरूलाई घरदेखि लिएर आएर तपाईँको सडकमा ल्याएर भाषण गर्न सिकाइयो हामीले हैन। तर सबैभन्दा फेरि पनि हामी कहाँ आउने रहेछौँ भने आर्थिकमै आउने रहेछौँ। त्यही भएर मैले अहिले टोटली मेरो आफ्नो हो नै मैले यही क्षेत्रमा लाएर म चाहिँ अब सचेतना जाग्नु पर्यो। बच्चैदेखि बचतको बानी बसाल्नु पर्यो। शिक्षा नै महत्त्वपूर्ण उपाय यसको चाहिँ। तपाईँले बचत शिक्षाको चाहिँ बच्चैदेखि गिफ्ट दिनु पर्यो। नानीलाई उसलाई चाहिँ 1 रुपियाँ भए पनि तिम्रो यो भविष्यको लागि है, तिम्रो कलेजको लागि जम्मा गर। तिमी अब ठुलो भएपछि तपाईँको अब उनीहरूले भने जस्तो ल अरू डक्टर इन्जिनियर भने म व्यवसायी बन्छु भने के छ तपाईँको पैसा हैन, कहाँ छ त? ऋण निकाल्ने कुरा आएन हैन। त्यसकारणले ऋण खोजे पनि दिँदैन अझै। आज विशेष गरी हाम्रो मगर महिलाहरू अझै हाम्रो यो गरिबी कारणले, त्यही कारणले हामीले सहकारी खोलेको। कमसेकम उनीहरूले 400, 500, 1000, 1200 त उनीहरूले आफ्नो सहकारीबाट निकालोस् न, जम्मा गरून् न, उनीहरूले त्यो ब्याङ्कमा राखुन् न, सहकारीमा हैन, यो खुत्रुकीमा जम्मा गरून् न। यो बच्चैदेखि हामीले हेबिटहरू सिकाउनु पर्ने रहेछ। तपाईँहरूको चाइनिजको चाहिँ कस्तो हुने रहेछ भने बाबु बाजेदेखि नै उनीहरूले चाहिँ अब बच्चाको कलेजको लागि भनेर उनीहरूलाई अब भोलि बिजनेसको व्यवसायको लागि भनेर उनीहरूको चाहिँ त्यो सिकाउने रहेछ बच्चैदेखि। हरेक टेक्नोलोजीमा घरको कुनै पनि काम उनीहरूले अरू मान्छे बोलाउँदैन, सबै आफै गर्छन् है। त्यसकारणले तर हामी के छौँ त, अब हामीसँग पैसा छ भने हामी अरू मान्छेलाई लगाउँछौँ, आफै गर्दैनौँ। त्यसकारणले यो सचेतना एकदमै हाम्रो बच्चैदेखि, नानी पाएदेखि नै अबको अहिले बच्चा जन्मेको छ, अब 18 वर्षपछि ऊ कलेज जान्छ भनेदेखि कति पैसा चाहिन्छ त? बाबुआमाले त्यही अनुसार तयारी गर्नु पर्यो। र ऊ चाहिँ जान्ने बुझ्ने भएपछि उसलाई सिकाउनु पर्यो सेभिङको हेबिटहरू, फाइनेन्सियल नलेजहरू हैन। अनि पो बच्चाहरूलाई त्यो कुराहरू आउँछ। एक त हामी आफै प्यारेन्ट्सहरूले चाहिँ हामी बुझ्न खोज्दैनौँ त बच्चाले कसरी बुझाउने? हामीसँग नलेज र ज्ञानै छैन। मैले यहाँ कतिचोटि उ गर्छौँ, पहिले हामी ज्ञानको ढोका बन्द गर्छौँ के। बुद्धिमा बिर्को लगाइसकेपछि चाहिँ किनभने बाहिरको ज्ञान आउँदैन नि त। त्यसकारणले सिक्ने, बुझ्ने अनि ट्रेनिङहरू लिने यो कुराहरू हामीले एकदम आवश्यक छ। मैले यहाँ कति देखिरहेको छु जुमा पनि उहाँहरू बोल्नुहुन्छ, हिँड्नुहुन्छ कि अरूको कुरा सुन्नुहुन्न। नेपालको नेताहरू पनि त्यस्तै हुन्छ, आफ्नो कुरा राख्ने, भाषण गर्ने, हिँड्ने, अरूको कुरा नसुन्ने। त्यो नसुनेपछि के हुन्छ त, आफ्नो कुरा मात्रै आउने भयो नि। अरूको कुरा चाहिँ आफूले सुने पो त्यो कुरालाई चाहिँ के हो राम्रो नराम्रो एउटा विश्लेषण गरेर एउटा निचोड निकालेर निटुर दिन सकिन्छ नि। तपाईँ हाम्रो हेबिट पनि त्यस्तो छ। प्रायः जसो मसँग जे छ एकदम घमण्डी पाराले मैले मात्रै जानेछु बुझेको छु भने अरू कुरा सिकेन भने बच्चाहरूलाई पनि त्यही हुन्छ। त्यस कारणले यो कुराहरू मैले यो टिप्स दिन खोजेको तपाईँको यो वारेन बफेट तपाईँहरूले हेर्नुहोस् होला होइन, विश्वको तेस्रो धनी मान्छे। उहाँको चाहिँ के छ त, उहाँ चाहिँ एक्सिलेन्ट टिप्स चाहिँ के छ वारेन बफेटको होइन। अन अर्निङ नेभर डिपेन्ड अन सिङ्गल इन्कम, मेक इन्भेस्ट टु क्यारिड एन्ड द सेकेन्ड सोर्स। हेर्नुहोस्, तपाईँ हामी एउटा मात्रै काम गर्छौँ, चाइनिजले 3टा काम गर्छ, एक दिनलाई 3 दिन बनाउँछ उनीहरू होइन। अब नेपालमा पनि हामी आजको अब कृषि गऱ्यौँ भने त्यतिकै बस्यौँ कि अरू टाइमलाई हामी टाइमको महत्त्वलाई चाहिँ हामी एकदमै कम गर्छौँ। त्यस कारणले यो चाहिँ हामीले एउटा मात्रै काममा चाहिँ हामी डिपेन्डेन्ट हुन। जस्तो वारेन बफेटको कुरा लिनुहुन्छ भने उसले चाहिँ 5 बजे 7 बजे भित्र सबै धनी, उसले चाहिँ 10,000 पैसा लगानी गरेको सुरुमा
उसले 10 क्लास पढ्दाखेरि र उसले चाहिँ 7 बजे भित्र सबैको घर घरमा चाहिँ पत्रिका पुर्याएर 7 बजे भित्रमा घर आएर अनि त्यो बाँकी पैसा चाहिँ तपाईको इन्भेस्टमेन्टमा अरु पैसाहरु आफ्नो डेली खर्चको लागि त्यसकारणले यो कुरा हामीले सिक्नै पर्ने हुन्छ नत्र हामी एउटा मात्रै जबमा बस्ने हाम्रो आउट नलेज आउट इन्कम सोर्स अरु अल्टरनेटिभ खोजेनौं भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौं फाइनान्समा अहिलेको हरेक कुराहरु चेन्ज भएको छ हरेक कुरा महँगाई छ हाम्रो इन्कमले पुग्दैन हैन त्यस्तै गरेर इफ यु बाइ थिंग्स यु डु नट नीड टु सुन यु विल ह्याभ द सेल थिंग्स टु नीड हैन पछि कुरा स्पेन्डिङको कुराहरु अर्को चाहिँ मलाई यो सेभिङको कुरा एकदम मन पर्छ डु नट सेभ व्हाट इज लेफ्ट आफ्टर स्पेन्डिङ बट स्पेन्ड व्हाट इज लेफ्ट आफ्टर सेभिङ हामी के गर्छौं भने पहिला चाहिँ खर्च गर्छौं बल्ल बाँकी सेभ गर्छौं वारेन बफेटले के भन्छ नि पहिला तपाईले कमाएको सेभ गर्नुस् बल्ल बाँकी भएको चाहिँ खर्च गर्नुस् हैन हामी चाहिँ खर्च गरेर बाँकी भयो भने सेभ गर्छौं उल्टो भयो के त्यही भएर यति उसको रुल मात्रै थाहा पाउने तपाईले मैले अघि पनि भने 100 रुपैयाँ कमाउनु हुन्छ भने 10 रुपैयाँ पहिला आफुलाई सेभ गर्नु 90 रुपैयाँ खर्च गर्नु न सेभिङको ह्याबिटको कुराहरु हैन बच्चाले पनि त्यही गर्यो भने हामी कहिले पनि हाम्रो भविष्य हामी आफै पनि दुःख पाउँदैनौं वास्तवमा भन्ने हो भने यति रुल मात्रै थाहा पाउनु त हैन अनि अन द थिंकिङ रिस्क हैन नेभर अब रिस्कको कुराहरु नेभर टेस्ट अन द डिप अफ द रिभर विथ बोथ फिट हैन दुईटै खुट्टा राखेर नदीमा हालेपछि के हुन्छ बगाउँछ नि त यो नदी कति गहिरो छ भनेर हामी चाहिँ एउटा खुट्टा दुईटै खुट्टा हाल्यौं भने के हुन्छ बगाउँछ नि त्यसभएर नेभर टेस्ट भन्छ कि हैन अर्को कुरा चाहिँ डु नट पुल इन द डु नट पुट अल द एग्स इन द बास्केट हैन यो चाहिँ इन्भेस्टमेन्टको कुरामा लागू हुन्छ तपाईको जस्तो अब 1 लाख रुपैयाँ छ भने एकै ठाउँ गममा हाल्यो सकियो इनकेस घाटा गयो भने त्यो गयो जस्तो सबै अण्डाहरु एउटै बास्केटमा एउटै उसमा चाहिँ भाडोमा राख्यो यदि भाडो झर्यो भने अथवा बास्केट झर्यो भने के हुन्छ त्यो अण्डा सबै फुट्यो नि त्यसकारणले तपाईले चाहिँ मल्टिपल उसमा हाल्नु पर्यो तपाईको चाहिँ 1 लाख रुपैयाँ छ भने त्यो 1 लाखलाई चाहिँ 4 ठाउँमा तपाईले डिभाइड गर्नु पर्यो कहाँ चाहिँ लगानी गर्ने त भन्ने कुरा हैन अनि अर्को चाहिँ मैले अलिकति यसमा गरे अब म यसमा चाहिँ किन गइराखेको भने अघि कमलाजीले भन्दै अनि त्यसपछि हाम्रो इन्दिराजीले भन्दै म यो जस्तो इन्डिजिनियस नलेज वुमेनको चाहिँ इन्डिजिनियस नलेज र स्किललाई चाहिँ हामीले व्यवसाय रूपमा चाहिँ कसरी प्रमोट गर्न सकिन्छ विकास गर्न सकिन्छ भन्ने कुराहरु मैले अलिकति सोलुसनको कुराहरुमा हामी गाउँ घरमै पनि के गर्न सकिने रहेछ त हाम्रो त कामै छैन व्यापारै छैन बिजनेसै छैन हामी पढेका पनि छैनौं जब छैनौं भन्छन् नि धेरै जस्तो हैन तर हाम्रो नलेज र स्किल त यति धेरै छ नि यसलाई चाहिँ हाम्रो आदिवासी त्यसमा पनि मगर महिलाहरुको त यति धेरै खानी छ कि पत्र छ तपाईको हैन इन्डिजिनियस वुमेन्स नलेज एन्ड स्किल भन्छन् नि जस्तो हाम्रो आदिवासी जनजाति महिलाहरुको ज्ञान र सिप त बाउबाजेदेखि नै पत्रै छ हाम्रो मर्चा बनाउने देखि लिएर सबै कुरा छ तर त्यो अहिले के भयो त हराउँदै गइरहेको छ हैन अब यसलाई चाहिँ तपाई हामीले कसरी सेकेन्ड जेनेरेसनमा ल्याउन सकिन्छ अथवा यसलाई चाहिँ व्यावसायिक रूपमा अथवा विकासको रूपमा यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ त हैन तपाई हामी चाहिँ बाहिर छौं तपाई हामीले देखेको छौं नि बाहिरको हेर्छौं सबै उनीहरुले आदिवासी जनजातिहरुले लिएर आएर बेचेको ठाउँमा हैन चाइनिजको हेर्नु भएन हरेक उसमा छ तपाई हामीले यो पनि गर्न सकिरहेको छैनौं कि अहिले चाहिँ हाम्रो किनभने बिजनेस माइन्डसेट भएन अनि हामीसँग भएको यसमा चाहिँ दुईटा कुरा आउँछ अघि इन्दिरा बहिनीले जुन इन्डिजिनियस नलेज वुमेनको कुराहरु अनि इन्टरनेशनल लको कुराहरु गर्नुभएको थियो हैन इन्टरनेशनल लमा तपाईको जस्तो ILO 169 अनि त्यसपछि पर्मानेन्ट फोरम यिनीहरुमा तपाईको त्यहाँ व्यवस्थापन गरे पनि नेपालको चाहिँ जस्तो अब मर्चाको कुरा लिनुस् मर्चा चाहिँ हाम्रो अब मगरको उसमा आउँदैन नि त राइट टु त्यो उसमा आफ्नो राइटमा चाहिँ अधिकारको कुराहरु आउँछ जडीबुटीमा त्यस्तै अब मगरको कल्चरको कुराहरु लिनु न दोहोरी हैन मगरको दोहोरी तपाईको मगरको भेषभूषा जम्मै अरूले लगाएर उनीहरुले व्यवसाय गरेका छन् उनीहरुले पैसा कमाछन् हरेक कुरा गरेका छन् तपाई हामी कारमा छ त यसो पायो भने यसो ठाउँ पायो भने देखि एउटा अपर्च्युनिटी पायो भने त्यसमा सहभागी भयो त्यसमै हाम्रो रमाइरहेछ
तर तपाईँ हाम्रो यो सम्पत्ति हो नि, यो हाम्रो ओनर हो नि, हामी आफैले कसरी लिने त भन्ने कुराहरू गइरहेको छैनौँ। त्यस भएर यसमा चाहिँ तपाईँको हामीले हाम्रो गाउँदेखि नै होइन, हाम्रो स्थानीय स्रोत र साधनहरू जस्तो मकै अब चकटी बुन्नेदेखि लिएर होइन, यस्तो थुप्रै कुराहरू छन् नि। हामीले यसलाई प्रमोट गर्ने हो भने तपाईँ हामी जस्तो बाहिर बसेको मान्छेहरूले यसमा चाहिँ हामीले केही लगानी गर्न सक्छौँ होइन। माइक्रो इन्टरप्राइजेस भन्छ नि, लघु उद्यमीको कुराहरू हाम्रो गङ्गा बहिनीले पनि त्यहाँ केही गर्दै हुनुहुन्छ जस्तो लाग्छ। अहिले हाम्रो गाउँ गाउँमा प्रत्येक आफ्नो ठाउँमा लिएर जान सकिन्छ। साना सिँचाइहरू जस्तो हाम्रो अब कृषिको कुराहरू लिएर आउँदाखेरि तपाईँको थोपा सिँचाइ इभन मेरै घरमा पनि त्यो थोपा सिँचाइको हामीले उ गरिरहेको छौँ। पानी नै भएन भने पनि तपाईँको थोपा सिँचाइको प्रयोगबाट उनीहरू तरकारी उत्पादन गरिरहेको छन्। कृषिको कुराहरू आयो होइन। त्यस्तै गरेर हामी घरमा बसेर अहिले मैले तेजीको पत्ताको चाहिँ देखेको थिएँ कि नेपालमा, हेर्नु भने तेजीको पत्ता हाम्रो जङ्गलभरि छ नि, त्यो टिपेर ल्याएर हामीले एउटा व्यवस्थित रूपमा हामी बेच्ने काम पनि गर्न सक्दैनौँ। त्यो किनभने हामीलाई नलेज भएन कि बाहिर कसरी उ गर्ने भन्ने कुरा। त्यस कारणले गर्दा अब त्यो स्रोत र साधनहरू छ हामीसँग, त्यसलाई चाहिँ हामीले अब कसरी गर्ने त भन्ने कुरा हो होइन। अरू चाहिँ हामी अब विशेष फेरि पनि अब सायद मेरो टाइम चाहिँ सकियो होला होइन। क्वेसन भएदेखि हामी फेरि छलफल गरौँला।